इस कार्यक्रम का साथ मा नेपाल टेलिकम राष्ट्र को संसार ओखती साबुन जड़ीबूटी को शक्ति साबुन ओखती इनलाइटमेंट बोर्डिंग स्कूल फुल ब्राइट कंसल्टेंसी नमस्कार गंतव्य प्राप्ति को पहिलो यात्रा चंदा प्रोडक्शन को प्रस्तुति कार्यक्रम सहयात्रा मा स्वागत छ। सहयात्रा मा आज हामी संसारलाई हेर्ने अत्यन्त संवेदनशील अंग आँखा रही आँखाको संरक्षणमा लागि परेको नेपाल आँखा अस्पतालका विषयमा चर्चा गर्न गइरहेका छौं। आँखाका रोगीहरूलाई सर्वसुलभ तरिकाले गुणस्तरीय सेवा उपलब्ध गराउने उद्देश्यले 2030 साल चैत्र 26 गते नेपाल आँखा अस्पताल स्थापना गरिएको हो। यो अस्पताल स्थापनामा ख्यातिप्राप्त आँखा रोग विशेषज्ञ डाक्टर रामप्रसाद पोखरेल र अन्य केही समाजसेवीहरूको महत्त्वपूर्ण योगदान छ। सर्वसाधारण गरिब र असहाय वर्गका मानिसहरूलाई लक्षित गरी गैर सरकारी अस्पतालको रूपमा स्थापित यो नेपालकै सबैभन्दा पुरानो आँखा अस्पताल पनि हो। वीरस्थल अन्तर्गतको एउटा आँखा विभाग 6-8 सिट भएको एउटा सानो विभागले नेपालको सम्पूर्ण जनसङ्ख्याको चाहिँ उपचार गर्नुपर्ने बाध्यता थियो। त्यही समयमा डाक्टर रामप्रसाद पोखरेल त्यहाँको विभागीय प्रमुख हुँदाखेरि छुट्टै एउटा स्वतन्त्र चाहिँ आँखा अस्पतालको आवश्यकताको महसुस गरिसकेपछि तत्कालीन माने चाहिँ बडा महारानी ऐश्वर्याजी लक्ष्मीदेवी शाहको सौजन्यताको प्रतिफल चाहिँ नेपाल आँखा अस्पताल हो। वीर अस्पतालमा रहेको आँखा विभाग गाभिएर बनेको नेपाल आँखा अस्पतालमा हाल 98 शैय्या प्राविधिक र प्रशासनिक गरी 85 जना कर्मचारी कार्यरत छन्। हाल पनि 1 जना नेत्र विशेषज्ञ वीर अस्पताल गएर प्रत्येक दिन त्यहाँ ओपिडीमा आउने बिरामीलाई जाँच्ने व्यवस्था मिलाइएको छ। नेपाल सरकारले प्रत्येक वर्ष नेपाल आँखा अस्पताललाई केही अनुदान सहयोग उपलब्ध गराउने गरेको छ। प्राविधिक र अन्य सबै कर्मचारीहरूको तलब भत्ताको रकम अस्पतालका आजीवन सदस्यहरूको भेलाबाट चुनिएका व्यक्तिहरूको कार्य समितिले अस्पताल सञ्चालन गर्ने व्यवस्था छ। निर्वाचित पदाधिकारीहरूको कार्यकाल 4 वर्ष रहने व्यवस्था छ। नेपालमा हाल निजी क्षेत्रमा थुप्रै आँखा अस्पतालहरू खुलेर सञ्चालन भइरहेका छन्। नेपाल आँखा अस्पतालले अन्य नयाँ अस्पतालहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था पनि छ। विज्ञान र प्रविधिको विकासले गर्दा आँखाको उपचारमा पनि नवीन अवधारणा देखिएका छन्। त्यस्तै बजारमा नयाँ नयाँ उपकरणहरूको पनि प्रवेश भइरहेको छ। वातावरणीय प्रदूषण र जनसङ्ख्याको चापले गर्दा आँखा सम्बन्धी नयाँ नयाँ समस्या र रोगहरू पनि देखिने गरेका छन्। जनताको चेतनाको स्तर बढेसँगै प्रभावकारी र भरपर्दो उपचारको माग पनि बढिरहेको छ। उपचार सेवाका लागि आउने सबै बिरामीको चाहना पूरा गर्नु नेपाल आँखा अस्पतालको लागि एउटा चुनौती रहेको छ। आवश्यक जनशक्ति उपकरण र आर्थिक स्रोतको साथै सबै भौतिक सुविधा जुटाएर स्तरीय सेवा वा दृष्टि दिनु अस्पतालका थप चुनौतीहरू हुन्। नेपालको संविधान 2072 सबै नागरिकलाई स्वास्थ्य उपचार दिने मौलिक हकमै समावेश गरेको छ। नेपालको सबैभन्दा जेठो अस्पताल तत्कालीन अवस्थाका लब्ध प्रतिष्ठित समाजमा केही योगदान दिन इच्छुक भएका व्यक्तिहरूको एउटा जमातले एउटा समूहले यो आँखा अस्पताल स्थापना गरेर नेपालका आम नागरिकहरूको आम जनताहरूको चाहिँ सेवा गर्ने लक्ष्य राखेको यो आँखा अस्पताल हो। यो आम नेपाली जनताको सामुदायिक एउटा चाहिँ सम्पत्ति हो र आँखा जीवनको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। त्यसैले चाहिँ के छ भन्दाखेरि यसको आवश्यकता चाहिँ मानवीय दृष्टिकोणले पनि चाहिँ अत्यन्त आवश्यक भएको हुनाले यो आँखा अस्पतालले आम नेपाली जनतालाई मध्यनजर राखेर एउटा उपचारमा संलग्न भएर आजसम्म 43 वर्षदेखि निरन्तर
लाखौं नेपाली जनताको चाहिँ उपचारमा चाहिँ सहयोग पुर्याएर आएको छ आम नेपाली जनताको पहुँचमा सेवा पुर्याउने र गाउँमा चाहिँ दुर्गम ग्रामीण क्षेत्रमा पनि असहाय गरिबहरुलाई आवश्यक व्यक्तिहरुलाई चाहिँ सेवा पुर्याउने साथसाथै गुणात्मक एउटा चाहिँ सेवा पुर्याउने पनि एउटा लक्ष्य राखेको छ बदलिएको नयाँ परिवेशमा नेपाल आँखा अस्पतालले उपचार सेवालाई थप चुस्त व्यापक भरपर्दो र विश्वसनीय बनाउन प्रशासनिक संगठनात्मक र प्राविधिक सबै पक्षमा सुधार गरेको अस्पतालका कार्य समितिका अध्यक्ष विश्वकान्त मैनाली बताउनुहुन्छ प्रदूषणको कारणबाट जीवन पद्धतिको कारणबाट रक्तचापदेखि लिएर धेरै किसिमको रोगहरू सिर्जना भएको छ अनि त्यसको सङ्ख्या दिनप्रतिदिन बढ्दै गइराखेको चाहिँ के छ भने एउटा बडो चुनौती भइराखेको छ आँखाका रोगीहरूको वृद्धि भएर गइराखेको छ सहरभित्र नेपाल सरकारको आँखा नीतिको अस्पष्टताको कारणले गर्दाखेरिको अवस्थामा चाहिँ जति प्रभावकारी हुन सक्थ्यो स्रोतको जतिसुकै सदुपयोग हुन सक्थ्यो त्यो कुराको अभाव चाहिँ एउटा ठुलो चुनौतीको रूपमा चाहिँ रहेको छ दक्ष जनशक्तिलाई चाहिँ अस्पतालमै चाहिँ दीर्घकालीन सेवामा चाहिँ संलग्न गराउनको निम्ति चाहिँ त्यो पनि एउटा कठिन भइराखेको छ आँखा सम्बन्धीको एउटा चेतना जनचेतना भनौँ एउटा शिक्षा प्रदान गर्नुपर्ने चाहिँ अत्यन्त आवश्यक छ नेपालकै सबैभन्दा पुरानो नेपाल आँखा अस्पताललाई सम्पूर्ण जनताप्रति समर्पित बनाउँदै भविष्यमा सेवा विस्तार गर्न सञ्चालक समिति प्रतिबद्ध एवं क्रियाशील रहेको सञ्चालक समितिका सचिव मोहन प्रसाद पोखरेल बताउनुहुन्छ पहिलाको स्थितिमा धेरै चाहिँ गरिब जनताको निमित्त गरिब चाहिँ जो बिरामीहरू छन् तिनीहरूको निमित्त भनेर चाहिँ यो अस्पताल सुरु गरियो र त्यो अस्पतालले चाहिँ अहिले दिन प्रतिदिन प्रगति गर्दैछ अहिलेसम्म 43 वर्षमा यो प्रवेश गरेको छ यो अस्पताल र यो कुनै नाफामूलक होइन यो चाहिँ सेवामूलक अस्पताल भएको हुनाले साधारण चाहिँ व्यक्तिहरू जो आउँछन् उनीहरूलाई सेवा पुर्याउने गरिरहेको छ त्यस्तै अस्पताललाई थप सुधार गरी सेवा सुविधामा स्तरोन्नति वृद्धि गर्न पनि अस्पताल लागि परेको छ हरेक पाइलामा कतिको जनताले सेवा पाएको छन् भनेर चाहिँ त्यो जाँच्ने प्रक्रिया पनि राखिएको छ र यसमा चाहिँ हेल्पिङ ह्यान्ड भनेर बिरामीहरू आउँदाखेरि त्यो कर्मचारीहरूलाई पनि जालदारीमा राखेर उनीहरूलाई सोध्ने बुझ्ने उनीहरूको सुविधालाई चाहिँ कसरी पर्याप्त रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ त्यो गर्ने गरेका छ ओयुको सहयोगमा विश्व स्वास्थ्य सङ्गठनको मापदण्डमा आधारित क्षेत्रीय ओटी अपरेसन थिएटर तयार पारी 2073 मङ्सिर महिनाबाट सञ्चालनमा ल्याइएको छ नेपाल आँखा अस्पतालबाट दिइने उपचार सेवालाई अन्तर्राष्ट्रिय स्तरको बनाउन विभिन्न प्रयासहरू भइरहेका छन् अस्पताललाई प्राविधिक पक्ष मार्फत सबल र सक्षम बनाउन अस्पतालले विविध कार्यहरू पनि अगाडि बढाइरहेको छ प्राविधिक पक्ष भन्ने उसमा दुईवटा पक्षलाई चाहिँ हामीले विशेष जोड दिएका छौँ यसको लागि चाहिँ विभिन्न ट्रेनिङहरूलाई चाहिँ ट्रेनिङहरूमा विशेष जोड दिने र राम्रो चाहिँ दक्ष नेत्र विशेषज्ञहरू नेत्र सहायकहरू र अरू चाहिँ प्रशासनिक स्टाफहरूलाई चाहिँ उत्पादन गर्ने त्यसलाई चाहिँ बढी कार्य एफिसियन्ट वर्कफोर्स चाहिँ तयार गर्ने त्यो पक्ष हो भने चाहिँ अर्को चाहिँ यो इक्विपमेन्टहरू आँखाको चाहिँ उपचार क्षेत्रमा चाहिँ हरेक तिन तिन वर्षमा हरेक कपाल अफ इयर्समा नयाँ नयाँ इक्विपमेन्टहरू चाहिँ आविष्कार हुन्छन् त्यस कारणले सकेसम्म लेटेस्ट भर्सनको इक्विपमेन्टहरू चाहिँ लाई चाहिँ व्यवस्थापन गर्ने हिसाबले अहिले हाम्रो चाहिँ आँखा अस्पतालले चाहिँ त्यो विषयमा बढी फोकस गराएर आँखाको रोगीहरूलाई चाहिँ एउटा क्वालिटी सर्भिस दिने पक्षमा चाहिँ हाम्रो प्रयास चाहिँ केन्द्रित रहेको छ त्यसको लागि विभिन्न सङ्घ संस्थाहरूसँग अन्तर्राष्ट्रिय साझेदारी भएका छन् यस्ता साझेदारीबाट जनशक्ति विकास गर्न र उपचार सेवालाई अझ प्रभावकारी एवं स्तरीय बनाउन सहयोग पुगेको छ यस्तो साझेदारी अन्तर्गत मलेसिया र नेपाल आँखा अस्पतालको संयुक्त प्रयासमा सन् 2016 प्राथमिक उपचार
फर्स्ट एड तालिम सञ्चालन गरी नेपालभित्रै 500 को संख्यामा प्राथमिक उपचार गर्न सक्ने जनशक्ति फर्स्ट एडर उत्पादन गरिएको छ। क्यानाडा स्थित इन्टरनेसनल अर्गनाइजेसन अपरेसन आइसाइट युनिभर्सल ओइयुले नेपाल आँखा अस्पतालको वर्तमान ग्राउन्ड फ्लोर र पहिलो तल्ला निर्माण गर्न सहयोग पुर्याएको थियो। सो क्यानाडाली संस्थासँग वर्तमान अस्पताल प्रशासनले पुनः सम्बन्ध स्थापना गरी अस्पतालको शल्यक्रिया कक्षहरूको मर्मत गरिनुका साथै जनशक्ति तालिममा सहयोग जुटाइएको छ। क्यानाडा स्थित एउटा अर्गनाइज अपरेसन आइसाइट युनिभर्सल भन्ने एउटा अर्गनाइजेसन छ जसले चाहिँ यो आँखा अस्पताललाई चाहिँ यसको सुरुवातको अवस्थामा यो खास गरी यो बिल्डिङ बनाउनको लागि उनीहरूले ठुलो योगदान दिएको थियो। यो चाहिँ अब म 40 वर्ष अगाडिको कुरा गर्दैछु है। त्यो बिचमा हाम्रो सम्बन्ध फेरि ग्याप भयो। अहिले आएर फेरि हामी चाहिँ वी हेभ बिन एबल टु रिस्टाब्लिस आवर रिलेसन यो आँखा अस्पताल र अपरेसन आइसाइटको बिचमा। र अहिले चाहिँ हामीले विभिन्न ट्रेनिङहरू अस्पतालको खास गरी मिड लेभल स्टाफहरूलाई ट्रेनिङ दिने प्रसङ्गमा हाम्रो चाहिँ तालिमको एक्सचेन्ज तालिमको आदान प्रदान भइरहेको अवस्था छ। त्यसै गरी जापानका विभिन्न मेडिकल संस्थाहरूसँगको सम्बन्धमा नेपाल आँखा अस्पतालका नेत्र विशेषज्ञहरूलाई विभिन्न विषयमा उच्च स्तरको तालिम दिने व्यवस्था पनि मिलाइएको छ। अस्पतालको व्यवस्थापकीय पक्षमा पनि वर्तमान कार्य समितिले विभिन्न महत्त्वपूर्ण कार्य सम्पादन गरेको छ, जस अन्तर्गत आन्तरिक संरचनाको संरक्षण र सम्वर्धन गरी स्तरयुक्त बनाउन जोड दिएको छ। अस्पतालको भित्री वातावरणलाई सफा र सन्तुलित बनाइनुका साथै बाहिरी वातावरणलाई स्वच्छ बनाइराख्न आधुनिक बगैँचा बनाइएको छ। उपचार सेवामा आवश्यक पर्ने उपकरणहरूको साथै बिरामी, कुरुवा र कर्मचारीहरूलाई चाहिने फर्निचर, विद्युतीय उपकरण र अन्य सामानहरूको व्यवस्थापन गरिएको छ। अस्पताल हाताभित्र काम गर्न योग्य वातावरण बनाउनुको लागि आवश्यक पूर्वाधार तयार पारिएको छ। कार्यप्रणाली र अनुशासन स्थापित गर्ने कार्यमा पनि विशेष ध्यान दिएको छ। अब अन्य व्यवस्थापनहरूमा चाहिँ अब कसरी यो उपचार फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्ने हो, जसमा चाहिँ यो भौतिक संरचनाहरू, यसको इन्टर्नल व्यवस्थापन कुराहरू आउँछन्, स्टाफहरूको चाहिँ राम्रोसित चाहिँ उनीहरूलाई चाहिँ कसरी मोटिभेसन गर्न सक्ने कुराहरू हुन्छन्, र बाहिरी अस्पतालको बाहिरी वातावरणहरू र इन्भाइरोमेन्ट फ्रेन्डली वातावरणमा हामीले चाहिँ यो चाहिँ आँखाको रोगीलाई चाहिँ उपचार दिने हाम्रो प्रयास छ। त्यस कारणले यो विषयमा पनि हाम्रो व्यवस्थापनले चाहिँ म्याक्सिमम् एफोर्ट लगाएर चाहिँ काम गरिरहेको अवस्था छ। क्याट्र्याक शल्यक्रियामा फाकोलाई बढी प्राथमिकता दिई शल्यक्रिया सम्पादन गर्ने गरिएको छ। त्यसै गरी रेटिना सर्जरीलाई पनि विशेष महत्त्व दिने गरेको अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर इन्दु प्रसाद ढुङ्गेलको भनाइ छ। अब मोतीबिन्दु पनि अब हिजो आज अपरेसन गरेको लगभग आधा घन्टा एक घन्टामै बिरामीहरू रेस्ट गरेर घर जान सक्छन्। त्यस्तै अरू यो आँखाको पछाडिको जुन रेटिना भन्नुहुन्छ, रेटिनाको सर्जरी पनि अब हामीले त्यही दिन नै अपरेसन गरेर सबैजनालाई चाहिँ हामीले रिटर्न गर्दैनौँ, कुनै कुनैलाई रिटर्न गर्छौँ र त्यही दिन पठाइदिन्छौँ। प्रविधिमा चाहिँ आज हामी अलि बढी जोड दिएका छौँ। बढी जोड दिएपछि बिरामीहरूको रिहाबिलिटेसन टाइम पनि धेरै कम भइरहेछ अहिले। त्यस्तै अस्पतालको सेवा सुविधामा थप गुणस्तरीय सेवाका लागि अन्तर्राष्ट्रिय स्तरको सुविधाका लागि सशक्त ढङ्गले अस्पताल लागि परेको छ। अहिले जुन मोडर्न टेक्निक छ, त्यो मोडर्न टेक्निकहरू हामीले जुन अरू अस्पतालमा अरू विकसित देशमा गर्ने गरेका छ त्यही प्रविधि हामीले यहाँ फलो गरिरहेछौँ। र कुनै पनि बिरामीलाई अहिले चाहिँ हामीले कुनै अरू ठाउँमा बाहिर अथवा अरू विदेश पठाउने पनि त्यस्तो अवस्था छैन अहिले। यस्तै अस्पतालले मोतियाबिन्दु, ग्लोकोमा, रेटिना, अक्टोप्लास्टिक, प्याट्रिएट्रिक सेवा सञ्चालन गर्दै आएको छ। त्यसै गरी देशका विभिन्न भागमा शिविर सञ्चालन गरी आँखा उपचारमा सेवा दिँदै आएको छ। उपचार र परीक्षणका लागि अस्पतालमा आवश्यक अत्याधुनिक उपकरण पनि आफैसँग रहेका छन्। अस्पतालले स्तरीय र भरपर्दो सेवा सुलभ तरिकाले दिँदै आएको विभिन्न भागमा कार्यरत चिकित्सक र विशेषज्ञ डाक्टरहरू बताउनुहुन्छ। अब
भर्खर जन्मेको बच्चाहरूदेखि लिएर बुढाबुढीसम्म पनि त्यो आँसु आउने समस्या, परेलाभित्र जाने समस्या धेरै आइरहेको छ यहाँ भन्नु है। अब त हप्ताको दुई दिन हाम्रो त्यो अक्लोप्लास्टी क्लिनिक चल्छ, त्यसमा दुई दिन गर्दा हाम्रो एभरेजमा 50-60 चाहिँ त्योसँग सम्बन्धित रोगीहरू हेरिरहेका छौँ। धेरै जस्तो चाहिँ अब यङ पेसेन्टहरू, एडोलेसेन्टहरू प्लस कम्प्युटर, जसको प्रोफेसन कम्प्युटरबाटै हुन्छ, ब्याङ्कर्सहरू कम्प्युटर रिलेटेड वर्क गर्नेको, त्यस्तो पेसेन्टहरू चाहिँ धेरै नै बढेको छ। जलबिन्दु भनेको आँखाको प्रेसर धेरै भएर पनि हुन्छ, कहिलेकाहीँ आँखाको प्रेसर नर्मल हुँदा पनि हुन्छ। तर हामीले गर्ने भनेको मेन बेसिकली गर्ने चाहिँ नि आँखाको प्रेसर घटाउने हो होइन। त्यसको लागि पहिला हामी औषधिबाट स्टार्ट गर्छौँ, त्यसले भएन भने लेजर गर्छौँ, अनि लेजरले पनि भएन भने चाहिँ नि हामी अपरेसन पनि गर्छौँ। र यो सबै कुरा हुन्छ यहाँ चाहिँ। चाइल्डहुड ब्लाइन्डनेसलाई चाहिँ कसरी इराडिकेट गर्ने, कसरी चाइल्डहुड ब्लाइन्डनेसलाई कसरी प्रिभेन्ट गर्ने र बच्चालाई कसरी भिजन दिने, हाम्रो मेन टार्गेट चाहिँ त्यही हो। सो नेपालमा चाहिँ अहिलेसम्म ओभरअल हेर्दाखेरि चाहिँ हाम्रो नेपालमा मात्रै 24% बच्चाहरू चाहिँ कन्जेनाइटल क्याट्राक्ट, जो चाहिँ जन्मजात मोतियाबिन्दुको कारण चाहिँ उनीहरूलाई चाहिँ के भन्छ चाइल्डहुड ब्लाइन्डनेसबाट सफर गरिरहेको छ। र यदि हामीले त्यो टाइममा नै त्यो आइडेन्टिफाई गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ त्यो बच्चाहरूलाई चाहिँ ब्लाइन्डनेस हुनबाट चाहिँ हामी बचाउन सक्छौँ। प्रविधिहरू पनि जुन अत्याधुनिक अप टु डेट जुन प्रविधि छ त्यो हामी कहाँ एभाइलेबल छ। र आँखा एउटा यस्तो क्षेत्र हो, नेपालकै कन्टेक्स्टमा हामीले कुरा गर्ने हो भने जुन आँखा रोगको लागि अब विदेश जान जरुरी पर्दैन, त्यो सबै किसिमको समस्याहरूको समाधान हाम्रो नेपालमै छ र हाम्रो नेपाल आँखा अस्पतालमा पनि त्यो एभाइलेबल छ। नेपाल आँखा अस्पतालको प्राविधिक पक्षलाई सबल बनाउने क्रममा आधुनिक प्रविधियुक्त उपकरणहरूको व्यवस्था गरिएको छ, जस अन्तर्गत सबै स्पेशल क्लिनिकहरूबाट उपचार सेवा प्रदान गर्ने काम भइरहेको छ। यस अन्तर्गत पर्ने मुख्य उपचार सेवामा रेटिना, फेको, ग्लोकोमा, अकुलोप्लास्टिक, पेडियाट्रिक, न्युरो, अर्थोप्टिक्स र कर्निया पर्दछन्। आँखाको भरपर्दो र प्रभावकारी उपचार गर्न सक्ने प्राविधिक जनशक्ति तयार पार्न पनि नेपाल आँखा अस्पतालले विशेष प्रयास गरिरहेको छ। दक्ष नेत्र विशेषज्ञ एवं नेत्र सहायकहरूको व्यवस्थापनमा अस्पताल प्रशासनले ध्यान केन्द्रित गरेको छ। जनशक्ति र मानव संसाधन विकास गर्ने क्रममा पञ्चवर्षीय तालिम योजना अख्तियार गरी सबै तहका कर्मचारीहरूलाई स्वदेश तथा विदेशमा वृद्धि विकास एवं पेसागत तालिम प्रदान गर्ने गरिएको छ। नेपाल आँखा अस्पताल सञ्चालक समितिले केही वर्ष यता सुरु गरेका निजीगत सुधारले गर्दा अस्पतालको कार्यशैलीमै परिवर्तन देखिएको छ। प्रशासनिक किसिममा हेर्दाखेरि अब के हुन्छ भने मेन कुरो त अस्पतालको एक्टिभिटीभित्र पर्ने कुराभित्रै पऱ्यो। यो अस्पताल कसरी सुधार गर्ने, अब कसरी सेवाहरूलाई राम्रो चुस्त दुरुस्त पार्ने, यिनै कुराहरू पर्छन्। यसमा क्रमशः सुधार भइरहेको छ। त्यसको प्रत्यक्ष सकारात्मक प्रथम उपचार सेवा लिनेहरूलाई परेको छ। अस्पतालको उच्च प्रशासन, अन्तर्राष्ट्रिय सहयोग र साझेदारीलाई उजागर गर्दै नयाँ सम्बन्धहरू स्थापित गर्न सफल भएको छ। यस दिशामा अस्पतालले थप गति लिइरहेको छ। अस्पतालका कर्मचारीको कार्यक्षमता अभिवृद्धिमा जोड दिएकोले कर्मचारीहरूमा संस्थाप्रतिको अपनत्व भावको विकास भएको छ। यसले गर्दा कर्मचारीहरूमा उच्च मनोबलको विकास भएको, अनुशासन कायम रहेको र व्यवस्थापकीय तथा कार्य सञ्चालनमा पनि उल्लेखनीय सुधार भएको छ। अस्पतालको अपरेसन थिएटरको मर्मत सम्भार भएपछि र सक्षम नेत्र विशेषज्ञहरूबाट आधुनिक तरिकाले उपचार सेवा दिन थालिएकोले सेवा लिनेहरूको संख्या पनि दिनहुँ बढ्दो छ। आँखा बिरायो, आँखाको अपरेसन गर्नुहरू राम्रो हुन्छ भनेर गरेको र अब डाक्टरले राम्रो हुन्छ भन्नुभएको छ, सिस्टरले हुन्छ भन्नु हो, हुन्छ होला नि, हुन्छ भनेको कुरा नहोला त। खासै गरी अब यस्तो तपाईँको मोतीबिन्दु अपरेसन गरेको त सधैँभरि त छैन सर, अनि अब अहिले अब सबैले गरेको हुनाले
यहाँ हुने त भनेर विश्वास लाग्छ। आर्थिक स्थिति कमजोरी भएर अस्पतालले मलाई 2500 सहयोग गर्यो। मेरो मम्मीको आँखाको अपरेसन गर्न आएको हो। सर्भिसहरू त राम्रै छ, तर इन्भाइरोमेन्ट पनि फ्रेन्डली इन्भाइरोमेन्ट छ। अब सबै सुविधा पनि राम्रै लाग्यो मलाई। नर्मल हुनुपर्ने सबै कुरा, आधारभूत आवश्यकताहरू पाए सबै कुरा ठिकै छ। नेपाल आँखा अस्पताल त्रिपुरेश्वरलाई अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पतालको रूपमा विकसित गर्ने र देशकै उत्कृष्ट रिफरल केन्द्रको रूपमा विकसित गरिने भावी लक्ष्य रहेको छ। त्यसै गरी आँखा उपचारको क्षेत्रमा यस अस्पताललाई शैक्षिक अध्ययन केन्द्र, एकाडेमी होम र अनुसन्धान केन्द्र, रिसर्च सेन्टर बनाइने पनि योजना रहेको छ। नेपाल आँखा अस्पतालको सञ्चालक समिति र उच्च व्यवस्थापनले आफ्ना सबै प्रयासहरू यसै दिशातर्फ परिलक्षित गर्दै अस्पताललाई अझ बढी परिष्कृत गराउँदै लगिरहेको छ। यसर्थ सम्बन्धित सबै निकायको सहयोग लिएर अस्पताल सञ्चालकहरूले ती लक्ष्य हासिल गर्ने लक्ष्य राखेका छन्। नेपाल आँखा अस्पताल सम्बन्धी यो जानकारी पछि अब लागौँ यो अर्को प्रसङ्गतर्फ। काङ्वा संस्कृति प्राकृतिक र कृत्रिम दुवैको सुन्दर मिश्रण रहेको स्थानमा जन्मियो, त्यही हुर्कियो। यहाँको कुइनवालिन गुम्बा निकै प्रतिष्ठित मानिन्छ, खास गरी बुद्धिज्मका लागि। वर्षौँदेखि बुद्ध धर्मका बारेमा वाचन गर्दै आएका मन्त्रहरूले आध्यात्मिक सुख दिने भएकाले ती निकै महत्त्वपूर्ण छन्। जस्तै दुई वा दुई भन्दा बढी संस्कृति आपसमा मिसिए चाङदु क्षेत्र बिस्तारै 3 क्लासिक गीत र नृत्यमा विकसित भयो। यसलाई गाउ झाङ, छिन्जी र रेवा नामले चिन्न थालियो। चाङधुमा यी 3 नृत्य निकै लोकप्रिय छन्। 2006 चीनले नेसनल इन्टयान्जिबल कल्चर हेरिटेजको प्रदर्शनका लागि आह्वान गर्यो। यसमा गाउ झाङ, छिन्जी र रेवा सहभागी भए। यिनै विविध प्रसङ्गसहित सहयात्राको आजको श्रृङ्खला यहीँ सकिन्छ। हामीलाई sahayatratv.com लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, गन्तव्य प्राप्तिको पहिलो यात्रा, चन्दा प्रडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल टेलिकम, राष्ट्रको संचार, ओखती साबुन, जडीबुटीको शक्ति साबुन ओखती, इन्लाइटमेन्ट बोर्डिङ स्कुल, फुलब्राइट कन्सल्टेन्सी।